यतिखेर बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका राष्ट्रिय सभाका नेता हुनुहुन्छ किमलाल भट्टाई। किमलाल भट्टाई जी हजुर, तपाईलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। हस् धन्यवाद। अब संसदमा तपाईँले अर्थमन्त्रीलाई हटाउँछौँ राजीनामा दिनुपर्छ भनेर भनिरहँदाखेरि पनि अर्थमन्त्रीले तपाईँहरूलाई टेर्नु भएन, मान्नु भएन, अब तपाईँहरू के गर्नु, तपाईँहरूसँग विकल्प के छ? होइन, हामीले चाहिँ एउटा संसदीय मूल्य मान्यता, एउटा राजनीतिक नैतिकताको कुरा हामीले उठाएको हो। उहाँमा नैतिकता देखा परेन, उहाँले चाहिँ एउटा ठुलो अपराध देशका विरुद्धमा गर्नुभएको छ, बिचौलियालाई राखेर चाहिँ बजेट बनाउनु भएको छ। यो चाहिँ संसारमै नभएको एउटा चाहिँ नि गाई जात्रा यहाँ चाहिँ उहाँहरूले गर्नुभयो। अब उहाँमा चाहिँ अलिकति नैतिकता भएको भएदेखि राजीनामा दिनु पर्थ्यो। हामीले चाहिँ अब तपाईँले अपराध गर्नुभयो, कम्तीमा नैतिकता भएदेखि अब राजीनामा दिनुहोस्, छैन भने पनि त्यो दिनको चाहिँ नि तपाईँले फुटेज देखाउनुहोस्, संसदलाई देखाउनुहोस्, जनतालाई देखाइदिनुहोस्। उहाँले चाहिँ अब प्रतिपक्षलाई त देखाउनु पर्दैन भनेर भन्नुभयो, एमाले किन देखाउने भनेर भन्नुभयो। ठिकै छ, एमाले चाहिँ नि एमालेलाई नदेखाए पनि संसदलाई जनतालाई तपाईँले देखाउनु देखाइदिनुहोस्, र यो चाहिँ बिचौलियाहरूलाई राखेर चेटिङको भरमा तपाईँले जुन चाहिँ अपराध गर्नुभयो यो गलत हो, यसले संसदीय परम्परा र नेपालको राजनीतिलाई चाहिँ एउटा चाहिँ राजनीतिलाई एउटा विस्थापित गर्ने काम चाहिँ गरेका छ। त्यसो भएर चाहिँ नि हाम्रो भनाइ अब यो भनाइ हो, तर राजीनामा तपाईँले दिनुपर्छ भनिरहँदाखेरि अर्थमन्त्रीले तपाईँलाई हिजो चेतावनी दिनुभएको थियो, राष्ट्रियसम्म कर घटाउनु र बढाउनु अर्थमन्त्रीको विशेष अधिकार हो, यसमा कसैको हस्तक्षेप हुनु हुँदैन। ठिक हो, अर्थमन्त्रीले गर्न सक्नुहुन्थ्यो, अर्थमन्त्रीले चाहिँ नि जनतालाई चित्त बुझाउने कुरा, संसदलाई चित्त बुझाउने कुरा त्यो हुनसक्छ, अर्थमन्त्रीको कुरा हामीले चाहिँ भनेको होइन। अर्थमन्त्रीले बिचौलिया राखेर जुन गर्नुभयो यो चाहिँ यो संसदीय परम्पराको विपरीत छ, राजनीतिलाई चाहिँ एउटा घृणित एउटा खेलमा चाहिँ लैजाने कुरा हो, यो गलत उहाँले गर्नुभयो, यो अपराध उहाँले गर्नुभएको छ। अब हामीले चाहिँ नि जे भनेका छौँ त्यो कुरा त हामीले एउटा मूल्य मान्यता र एउटा नैतिकताको कुरा हामीले उठाएको हो। होइन, तपाईँले अर्थमन्त्रीसँग संवाद गर्नुहोस्, कुराकानी गर्नुहोस्, अर्थमन्त्री राजीनामा नदिने भनिसकेपछि अब कसरी विकास गर्छ? यस्ता अपराधी यस्तो चाहिँ नि एउटा देशलाई बर्बाद बनाउने अर्थतन्त्र टाटपल्टिन लगाइसक्यो, के उहाँसँग कुरा गर्नु? त्यसमा एमाले अर्थमन्त्रीसँग कुरा गर्न चाहेन, के कुरा गर्नु उहाँसँग? उहाँलाई हामी अर्थमन्त्री नै अस्वीकार गरिरहेको छौँ, के कुरा गर्नु उहाँसँग? तपाईँले अर्थमन्त्रीको रूपमा जनार्दन शर्मालाई मान्नुहुन्न? उहाँ चाहिँ अर्थमन्त्रीको रूपमा वास्तवमा उहाँ हुनुहुन्न, उहाँ चाहिँ अब पदमा बसिरहनु र मान्नु फरक कुरा हो। होइन, देशको अर्थमन्त्री त जनार्दन शर्मा नै होला नि, अर्को कोही छ र? होइन, उहाँ हुनुहुन्छ पदीय हिसाबले, तर तपाईँ भन्नु नि टाट पल्टिसक्यो अर्थतन्त्र, टाट पल्टी त तपाईँहरू पनि त्यसमा दोषी हुनुहुन्छ। टाट पल्टाउनु हामी के दोषी? हामी हुँदाखेरि अर्थतन्त्रका सब सूचकहरू चाहिँ राम्रो ढङ्गले अगाडि बढिरहेको थियो, कुनै सूचक चाहिँ खराब थियो र हामी हुँदाखेरि? अहिले उहाँले ला छोप्नको लागि चाहिँ उहाँले चाहिँ इतिहासतिर फर्काउन खोज्दै हुनुहुन्छ, तर हामी हुँदाखेरि हामी दुनियाँलाई चाहिँ हामी भन्न चाहन्छौँ, हामी हुँदाखेरि अर्थतन्त्रको कुनै पनि सूचक नकारात्मक थिएन, सकारात्मक ढङ्गले अगाडि बढिरहेको थियो। वर्ल्ड ब्याङ्कले त हामी कम्युनिस्टहरूलाई हाम्रो सरकारलाई माया गरेर यत्तिकै भनिदिया थिएन होला नि, आइएमएफले यत्तिकै भनिदिया थिएन होला नि, हाम्रा सूचकहरू सकारात्मक थिए र नेपाल विकासको बाटोमा अगाडि बढेको थियो, नेपाल एउटा चाहिँ राम्रो राजनीतिलाई स्थापित गरेर हामी अगाडि बढ्दैथ्यौँ, विकासमा केन्द्रित भएर अगाडि बढ्दैथ्यौँ, समृद्धि र जनताको जीवन बदल्ने गरी चाहिँ हामी अगाडि बढ्दैथ्यौँ। तर हाम्रो सरकारलाई च्युत गरेर बनेको यो गठबन्धन, यसलाई अब ठगबन्धन भन्ने चाहिँ गरिया छ आजभोलि, यसले चाहिँ अर्थतन्त्र डामाडोल बनायो, नेपालको राजनीतिलाई भिथोल्ने काम गरिरहेछ, यसले चाहिँ हाम्रो सिस्टमलाई नै चाहिँ एउटा धरापमा पार्ने काम गरिरहेछ। त्यस कारणले अब त्यसको मुख्य एउटा कारक चाहिँ अर्थमन्त्री बनिरहनु भएको छ, उहाँको अयोग्यता अत्यन्त अनैतिकताले आज देश चाहिँ बर्बाद हुँदैछ, यो त यथार्थ हो नि। मलाई के बताउनुहुन्छ खिमलालजी, अब तपाईँ त सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्दाखेरि एक आपसमा छ नि, संवाद सुरु गरेर सहमतिका संसद चलाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ होला नि त, होइन? तपाईँ पनि संसद अवरोध गर्ने, संसदीय व्यवस्थालाई ध्वस्त पार्ने, अब संसदलाई एकदम प्रभावहीन बनाउने काम त तपाईँहरूबाट नै हुँदैन होला? होइन, संसदलाई एकदमै सहमतिको साथमा अगाडि बढाउने हो, तर बेठिक कुरालाई स्थापित गरेर संसद सहमतिको साथ अगाडि बढ्न सक्दैन नि, ठिक कुरालाई स्थापित गर्ने गरी हामी अगाडि बढ्ने हो, बेठिक कुरा मान्न सकिँदैन, देश र जनताको अहितमा हुने कुरा चाहिँ मान्न सकिँदैन। हामी धुलोमा बस्न तयार छौँ, तर देश र जनताको विपक्षमा कुनै चिज हुन्छ भनेदेखि त्यसलाई स्वीकार गर्न सकिन्न। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि, तपाईँहरूले
राष्ट्रिय सभाको कुरा गर्दाखेरि राष्ट्रिय सभा किन प्रभावकारी भएन, राष्ट्रिय सभामा किन चाहिँ विधेयकहरू राम्रोसँग छलफल हुँदैन? राष्ट्रिय सभा एकदमै प्रभावकारी ढङ्गले हामीले अगाडि बढाएको छौँ। राष्ट्रिय सभाको कमजोरी तपाईँले बताउनुहोस्, घटनामा जानुहोस्, यो घटनामा राष्ट्रिय सभाले राम्रो गरेन भनेर तपाईँले भन्नुहोस्, त्यसलाई म स्वीकार गरौँला। तर राष्ट्रिय सभा प्रभावकारी रूपमा हामीले चलाएका छौँ र जति यो अहिले के भइरहेछ भन्दाखेरि प्रतिनिधि सभाको गतिहीनताको कारणले वास्तवमा भन्ने भनेदेखि राष्ट्रिय सभा पनि प्रभावकारी होइन कि जस्तो परिरहेछ। तर यथार्थमा के हो भने हामीले जुन बिलहरू हामी कहाँ उत्पत्ति भएर हामीले चाहिँ ती बिलहरूलाई पास गरेर जुन चाहिँ प्रतिनिधि सभामा पठाएका छौँ ती बिलहरू 12 बिल छ अहिलेसम्म चाहिँ ती फिर्ता भएको छैन र संवैधानिक कानुनी हिसाबले चाहिँ ती अब बदर हुने स्थितिमा चाहिँ पुगिरहेछन्। त्यस कारणले गर्दाखेरि यो प्रतिनिधि सभाको गतिहीनताको कारणले यस्तो भइरहेछ। त्यसबाट हामीले प्रतिनिधि सभालाई पनि झकझकाइरहेछौँ। हामी सदनमा तपाईँले बोलेको सुन्नु भएको छ होला नि? होइन, प्रमुख काम कानुन बनाउने हो। यसमा चाहिँ प्रतिनिधि सभा हाम्रो संविधानले चाहिँ ल ठिकै छ नि त, राष्ट्रिय सभालाई सम्पूर्ण अधिकार दियो, संविधान संशोधन गरौँ, अनि तपाईँले चाहिँ राष्ट्रिय सभाले गरेन भनेर यदि हामीले गरेनौँ भनेदेखि त्यति बेला भन्नु होला, नभएदेखि अहिले हामी चाहिँ एकदमै सिरियसली काममा चाहिँ लागेका छौँ र हाम्रो तर्फबाट कमजोरी छैन भन्ने चाहिँ मलाई लाग्छ। अब प्रतिनिधि सभाको सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाको अध्यक्ष चाहिँ गणेश प्रसाद तिमसेनाको बीचमा द्वन्द्व छ, विवाद छ, र उहाँहरू दुवैले पहल नगर्दाखेरि समस्या त आयो होइन? दलहरूले पनि त साथ दिनुपर्थ्यो, दलहरू पनि त सक्रिय हुनुपर्थ्यो नि त। दुवैजनाको बिचमा द्वन्द्वको शिकार त अब प्रतिनिधि सभा राष्ट्रिय सभा बन्यो नि। त्यो द्वन्द्व चाहिँ मलाई थाहा छैन। तपाईँलाई थाहा छैन के द्वन्द्व छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। हामी हाम्रो कामप्रति हाम्रो जिम्मेवारीप्रति चाहिँ राष्ट्रिय सभामा कमजोरी भयो भन्ने मलाई लाग्दैन। अर्को कुरा फेरि यो सत्तापक्षको कुरा हो, सत्तापक्षले चाहिँ कसरी कामलाई अगाडि बढाउँछ, यो सदनलाई सदनलाई कार्यसूची दिने पनि सरकारको जिम्मेवारी हुन्छ, सत्तापक्षको जिम्मेवारी हुन्छ, उसले दियो कि दिएन भन्ने कुरा हो। राष्ट्रिय सभाको उपाध्यक्ष पद अहिले रिक्त छ, किन, के कारण? उपाध्यक्ष रिक्त छ, उहाँहरूको दलको नेतै तपाईँ अब नेपाली कङ्ग्रेसको दलको नेता को हो त राष्ट्रिय सभामा? उहाँ कुनै समितिका 3 समितिका सभापतिहरू खाली छ, खै त उहाँहरूको इन्सेसन नै छैन। हामीले भनिरहेछौँ उहाँहरूलाई त्यो चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई यस्ता कुरामा मतलबै छैन। उहाँ केवल चाहिँ अहिले आफ्नो सत्ता जोगाउने कुरा, कुर्सी जोगाउने कुरामा मात्रै लागिरहनु भएको छ। उहाँलाई न विकास चाहिएको छ, न चाहिँ तपाईँको परराष्ट्र नीतिलाई सही ढङ्गले अगाडि बढाउनु परेको छ, न चाहिँ तपाईँको चाहिँ संसदलाई नै प्रभावकारी रूपमा अगाडि बढाउनु परेको छ। उहाँलाई जम्मा जम्मै एउटा काम गर्नु परेको छ, त्यो भनेको आफ्नो कुर्सीको सुरक्षा, आफ्नो चाहिँ यो गठबन्धन नटुटोस् भन्ने कुरामा बाहेक उहाँको कुनै कुरामा ध्यान छैन। होइन, मिनी संसद हो प्रतिनिधि सभाको संसदीय समितिको कुरा गर्दाखेरि, तर पनि संसदीय समिति पनि राम्रोसँग चल्न सकेन, अगाडि बढ्न सकेन र विधेयकहरू पनि अलपत्र परेका छन् र विषयगत समितिमा छ नि अझै पनि 4 छ नि रिक्त छ, क्या किन सभापतिहरू त्यहाँ चयन हुन सकेन मलाई बताउनुहोस् न। सत्तापक्षलाई यसमा मतलबै छैन, मैले भनिहालेँ नि, शेरबहादुर देउवाजीलाई, प्रचण्डजीलाई, माधव नेपाललाई, उहाँहरूलाई यसै त मतलब छैन। उहाँहरूको जम्मा जम्मी मतलब भनेको गठबन्धनमा मतलब छ, सत्ता स्वार्थमा, कुर्सीमा मतलब छ, अरू कुरामा मैले भनिहालेँ नि, संसदीय प्रक्रियामा यो संसदलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने उहाँहरूलाई मतलबै छैन। नागरिकता विधेयक जस्तो कुरामा उहाँहरू चाहिँ सिन्सियर हुनुहुन्न, उहाँहरूलाई चाहिँ उहाँहरू संवेदनशील हुनुहुन्न, मान्छे अनागरिक भएर बसिरहनु परेको छ, त्यसको चाहिँ पीडा उहाँहरूलाई छैन, त्यसमा उहाँहरू संवेदनशील हुनुहुन्न। हामीले पटक पटक भनेका छौँ कम्तीमा पनि यो नागरिकता विधेयक ल्याइदिनुहोस् न, यो धेरै गम्भीर समस्या भइसक्यो। जन्मसिद्ध आधारमा चाहिँ मधेसमा भन्नुहुन्छ नि, जन्मसिद्ध आधारमा नागरिकका सन्तानहरूले चाहिँ नागरिकता नपाएको अनागरिक भइरहेको स्थिति छ, आमाले आफ्नो सन्तानलाई चाहिँ नागरिकता दिन नसक्ने स्थिति छ, संविधानले दिनु भन्छ तर कानुन नभएको कारणले आज उनीहरू चाहिँ नागरिकताबाट वञ्चित छन्। यस्तो संवेदनशील विषय यो ल्याउनुहोस्, छिटो ल्याउनुहोस्, यही सदनमा ल्याउनुहोस् हामीले भनिरहेछौँ, तर उहाँहरूले गर्नुहुन्न। यस्तो विषयमा पनि उहाँहरू संवेदनशील हुनुहुन्न। उहाँहरू केमा संवेदनशील हुनुहुन्छ भन्दाखेरि आफ्नो कुर्सी, सत्ता स्वार्थमा, यो सत्ता स्वार्थका लागि नै यो बनेको यो परमादेशी सरकार हो, यो चाहिँ कुनै एउटा वैध ढङ्गले बनेको पनि होइन, संसदले बनाएको पनि होइन, जनादेश जनताले बनाएको पनि होइन, यो न जनताप्रति उत्तरदायी छ, यो त 5 न्यायाधीशप्रति उत्तरदायी भएको सरकार भयो,
यसको काम भनेको के त भन्दाखेरि सत्ता गठबन्धन जोगाउने। झिमलाल भट्टाजी, संसद सुस्त छ, प्रभावकारी भएन, काम हुन सकेन, जनता बजेट बस्न सकेन। ऋषिजी सुन न, के राम्रो छ अहिले भन्नुहोस् त, उहाँहरूले के गर्नुभएको छ? संसद मात्रै होइन के, संसद मात्रै होइन, सरकार राम्ररी चलाउनु भएको छ त, अर्थतन्त्र राम्ररी चल्याएको छ, परराष्ट्र नीति राम्ररी चल्याएको छ, के राम्रो छ भन्नुहोस् त? देशमा विकास निर्माण केही तपाईँको अगाडि बढेको, उहाँहरूले एउटा 30 शिलान्यास गरेको, केपीओले बनाइदिएका दुई चारवटा ठाउँ चाहिँ उहाँले उद्घाटन गर्नुभयो, रेलको उद्घाटन गर्नुभयो, दिल्लीमा गएर बटन थिच्नुभयो, भैरवमा गएर एयरपोर्टको चाहिँ नि उद्घाटन गर्नुभयो, अनि चोबारमा गएर चाहिँ नि सुक्खा बन्दरगाहको उद्घाटन गर्नुभयो। केपीओले बनाइदिएका दुई चारवटा चिजको चाहिँ उद्घाटन गर्ने बाँकी यो सरकारले के गर्यो? एउटा काम केही गरेका छ भन्नुहोस् त? केपी ओलीले चाहिँ हाम्रो सरकारले बसाउने एकदम बास्न आउने चाहिँ काठमाडौँ बनाइरहेको थियो, फुल फुलिरहेको थियो काठमाडौँमा, फोहोर मैला थिएन, एउटा चाहिँ चिल्ला सडकहरू हामीले बनाइदिएको थियौँ, त्यसमा फोहोर थुपारेर गनाउने काठमाडौँ बनाउनु भयो उहाँहरूले, त्योभन्दा बाहेक के गर्नुभएको छ र? होइन, मलाई के बताउनुहोस् भन्दा, अब तपाईँहरू पनि सरकार ढाल्ने रणनीतिमा हो कि अब त चुनावमा जाने हो? छिटो चुनाव गर्नु पऱ्यो, यो एक दिन रहँदाखेरि पनि यो देशको समयको बर्बादी हो, जनताको समयको बर्बादी हो। हेर्नुहोस् ऋषिजी, यो एक दिन पनि यो चाहिँ यो सरकार रह्यो भनेदेखि जनताले दुःख पाउने कुरा मात्रै हो, देशको समयको बर्बादी मात्रै हो। प्रचण्ड र माधवको नेपालसँग संवाद गरेर सरकार ढाल्ने रणनीतिमा लाग्नुहुन्न? होइन, मैले त अस्ति भने सदनमा मेरो भाषण तपाईँले सुन्नुभएको भएदेखि, मैले चाहिँ यो एमालेलाई सरकार चाहियो, केपिएललाई प्रधानमन्त्री बनाइहाल्नु पऱ्यो भन्ने कुरा हामीले भनेका छैनौँ। हामी धुलोमै बसेर चाहिँ जनताको आवाजलाई उठाइरहँला, तर के हो भने शेरबहादुर देउवाजीबाट अब चाहिँ यो यी अर्थमन्त्रीजीबाट यिनी अहिलेका मन्त्रीहरू तपाईँले हेर्नुहोस्, उहाँहरूबाट यो चल्नेवाला छैन। त्यस कारणले गर्दाखेरि सत्ता पछिले आफै भित्रबाट विकल्प खोजोस् न त भनेर मैले भनेको थिएँ। त्यो कुरा फेरि हो, अलिकति भए पनि केही हुन्छ कि, अलिकति भए पनि केही आशा जाग्छ कि भन्ने हिसाबले चाहिँ मैले त्यो भनेको हो। अब हामी चाहिँ सत्ता ढाल्नेतिर भन्दा पनि उहाँहरूले आफै विचार गर्नुहोस् भन्ने कुरा हामीले गरेको हो, र अब चाहिँ छिटो चुनावमा जानेर यसको विकल्प खोजी गर्ने बाहेक, विकल्प भनेको नेकपा एमाले हो, आगामी निर्वाचनमा नेकपा एमालेलाई विजय गराउनु पऱ्यो, देशको जिम्मा एमालेलाई दिनु पऱ्यो। यो परिवर्तन जोगाउन छ, देशलाई विकासको बाटोमा हिँडाउन छ, राष्ट्रियतालाई मजबुत गराउनु छ भनेदेखि एमालेको विकल्प छैन, एमाले आऊ, देश यो परिवर्तनलाई जोगाऊ, अबको कुरा यही हो। एमाले परिवर्तन ध्वस्त पार्यो, संसद दुई पटकसम्म विघटन गरेर केपी शर्मा ओलीले चाहिँ लोकतन्त्रमाथि प्रहार गर्नुभयो, संसदीय व्यवस्थामाथि प्रहार गर्नुभयो, केपी शर्मा ओली तानासा बन्न खोज्नुभयो, चुनावमा जाने कुरा तानासाहरूले चुनाव गराउँछन्, होइन, चुनावको घोषणा गर्ने कुरा, चुनाव गराउने कुरा तानासाही हुन्छ, प्रतिगमन हुन्छ, यो त प्रचण्डजी र शेरबहादुरजीले भन्ने कुरा न हो, माधवजीले भन्ने कुरा हो। आज तपाईँकै पार्टीको अध्यक्षको नेतृत्वमा बनेको सरकार ढल्यो नि, त्यो कुरा तपाईँले स्वीकार्नुहोस् क्या? जनताले तपाईँलाई 5 वर्षको म्यान्डेट दिएको हो नि त, 5 वर्षको म्यान्डेट दिएको हो, तर चाहिँ अब सत्ता स्वार्थमा लाग्यो नि त कामरेडहरू, त्यस कारणले गर्दाखेरि चाहिँ सत्ता स्वार्थ भन्दा पनि पदीय स्वार्थ, आफ्नो चाहिँ एउटा इगो साधन लाग्नुभयो उहाँहरू, अरू त के गर्नुभएको छ र? उहाँहरूको कारणले ढलेको हो यो, केपी ओलीको कारणले, हाम्रो कारणले ढलेको हो र? काम गर्नु दिएन नि त हामीलाई, हामी त देशलाई विकासको बाटोमा हिँडाइरहेको थियौँ, समृद्धिको बाटोमा हिँडाइरहेको थियौँ, कति धेरै काम भएको थियो भन्नुहोस् त, कति धेरै विकासका कामहरू चाहिँ अगाडि बढाएको थियो, पूर्वाधारका कामहरू अगाडि बढाएको थियो, अहिले सब ठप्प छ, अर्थतन्त्र ठप्प, ठेकदारहरूको भागा भाग, रातो किताबमा योजना पारिया छ, पैसा दिएको छैन, पैसाको फ्लो छैन, अनि त्यस कारणले गर्दाखेरि योजनाहरू ठप्प भएको छन्, विकास निर्माण केही भएको छ र? यसबारे फेरि पनि बहस गरौँ, लक्ष्मीलाल भट्टाजी, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू ऋषिजी, थ्याङ्क यू, हस् थ्याङ्क यू ऋषिजी, थ्याङ्क यू, हस् थ्याङ्क यू।